नमस्कार दर्शकबिनहरू स्वागत छ तपाईँहरू सम्पूर्णलाई युट्युब च्यानलमा पी रिभ्युजको नयाँ भिडियोमा दर्शकबिन आज केस नयाँ भिडियोमा चाहिँ हामी तपाईँहरूलाई आइपिओ तथा नेपाली सेयर मार्केट सम्बन्धी विविध तात जानकारीहरू दिनेछौँ जसमा चाहिँ रिलायबल लाइफ इन्सुरेन्स कम्पनीको प्रिमियम प्राइस सेटको आइपिओ कहिलेबाट आउँदैछ त्यस सम्बन्धी पनि जानकारी समेटिनेछ र साथमा भगवती हाइडिपर डेभलपमेन्ट कम्पनीले लोकल तथा फरेन कोटाको आइपिओ कहिलेबाट निष्कासन गर्दैछ र कति कता सेयर सेटको आइपिओ चाहिँ निष्कासन हुँदैछ त्यस सम्बन्धी पनि चर्चा गर्नेछौँ र साथमा आइमी लाइफ इन्सुरेन्स कम्पनीको फरेन कोटाको आइपिओ पाठफ कहिले हुनेछ त्यस सम्बन्धी जानकारी पनि आजको यस भिडियोमा चाहिँ हामी दिनेछौँ र भिडियोको अन्त्यतिर चाहिँ हामी तपाईँहरूलाई अरुण काबेली पावर लिमिटेडको राइट चेयर सम्बन्धी पनि जानकारी चाहिँ दिनेछौँ सो भिडियो एकदमै इन्फर्मेटिभ हुनेवाला छ त्यसैले भिडियोलाई अन्तिम समय र साथ दिनु होला र भिडियो मन पऱ्यो भने चाहिँ लाइक कमेन्ट र सेयर गर्न पनि नभुल्नुहोस् दसबिन भिडियो सुरु गरौँ दर्शक दिन भिडियोको भी सुरुवातमा चाहिँ आइमी लाइफ इन्सुरेन्स कम्पनीको फरेन कोटाको आइपिओमा के कस्तो आवेदन परेको छ त्यस सम्बन्धी चर्चा गरौँ र यस कम्पनीले विदेशमा रहेका नेपालीहरूको लागि बाह्र लाख किताब सेयरसेटको आइपिओ चाहिँ निष्कासन गरेको थियो जसमा करिब तेइस हजार एक सय छयात्रजनाको आवेदन परेको छ र उनीहरूले चाहिँ यस कम्पनीको करिब उन्नाइस लाख तेत्तिस हजार चार सय दस किताब सेयरसेटको आइपिओमा चाहिँ आवेदन दिएको छ जुन चाहिँ करिब पैँतालिस दशमलव आठ सय र करोड बराबरको सेयर चाहिँ हुन आउँछ र यो आइपिओ पनि झन् एक दशमलव छ एक टाइम्सले चाहिँ ओभरसब्सक्राइब भएको छ तर पनि यस कम्पनीको आइपिओ भने सम्पूर्ण आवेदनकर्ताहरूले पाउनेछन् र उनीहरूमध्ये धेरैजसोले चाहिँ जति आवेदन दिएका छन् त्यति नै फेला पार्ने सम्भावना रहेको छ र एभरेजमा पनि यस कम्पनीको फरेनकोटाको आइपिओमा तिरासी दशमलव चार दुई किताब प्रति आवेदन परेको छ र यदि तपाईँहरूले यस कम्पनीको फरेन फरेनकोटाको आइपिओमा अस्किताभन्दा कम आवेदन दिनुभएको छ भने जति किता आवेदन दिनुभएको छ त्यति नै पर्ने सम्भावना चाहिँ एकदमै ज्यादा रहेको छ र यस कम्पनीको आइपिओ रिजल्ट आउन भने केही हप्ता लाग्न सक्छ र त्यस सम्बन्धी कुनै पनि अफिसियल अपडेट आयो भने चाहिँ हामी तपाईँहरूलाई अवश्य पनि जानकारी दिने नै छौँ दर्शबिन यसै गरी अर्को लाइफ इन्सुरेन्स कम्पनी रिलायबल नेपालको आइपिओ पनि बोर्डले चाहिँ एप्रुभ गरेको छ र अब भने यस कम्पनीले एक करोड बिस लाख किता सेयर सहितको आइपिओ प्रिमियम प्राइज सेत निष्कासन गर्न पाउने भएको छ र यस कम्पनीले प्रतिकिता दुई सय सन्ताउन्नका दरले चाहिँ सम्पूर्ण सेयरहरू बिक्री गर्नेछ जसमा एक सय सन्ताउन्न रुपियाँ चाहिँ यस कम्पनीले प्रिमियम प्राइस जोडेको छ र यसअगाडि आइपिओ निष्कासन गर्न प्रतिकिता दुई सय बाह्र रुपियाँ चाहिँ सेयर मूल्य यस कम्पनीले तोकेर बोर्डमा एप्लिकेसन पठाएको थियो र पछि फेरि वित्तीय अवस्थामा सुधार भएको भनेर यस कम्पनीले आफ्नो आइपिओ सेयर मूल्य चाहिँ फेरि मोडिफाई गरेर दुई उन्स रुपिया तोकेको थियो तर बोर्डले भने दुई सय सन्ताउन्न रुपियाँमा यस कम्पनीको आइपिओ सेयर बिक्री गर्नलाई अनुमति दिएको छ र यस कम्पनीले नेपाली सेयर मार्केटमा लाइफ इन्सुरेन्स सेक्टरमा सेयर कारोबार गर्नका लागि आइपिओ निष्कस गर्न लागेको हो र अहिले चाहिँ यस कम्पनीको आइपिओ बोर्डले एप्रुभ गरिसकेको छ र हाल चाहिँ यस कम्पनीको चुक्ता मूल्य दुई दशमलव आठ जिरो अर्ब रहेको छ जुन चाहिँ पछिल्लो रिपोर्ट अनुसार रहेको छ र यस कम्पनीको बुक भ्याल्यु पनि एक सय त्रिपन्न रुपियाँ प्रतिकिता रहेको छ जसले गर्दाखेरि चाहिँ यस कम्पनीले प्रिमियम प्राइस प्राइससित आइपिओ निष्कसन गर्न पाएको पनि हो र यस कम्पनीको आइपिएसी म्यानेजर भने सिभिल क्यापिटल मार्केट्स लिमिटेड छ जसले चाहिँ यस कम्पनीको हाइपिओ निष्कासन तथा बाँडफाँडको काम गर्नेछ र यस कम्पनीले अब चाँडै नै फरेन कोठाको हाइपिओ निष्कासन गर्नेछ र त्यसको कुनै पनि अफिसियल अपडेट आयो भने चाहिँ हामी तपाईँहरूलाई कम्युनिटी पोस्टबाट जानकारी अवश्य पनि दिनेछौँ दर्शक विदेशी भगती हाइडोपावर डेभलपमेन्ट कम्पनी लिमिटेडले लोकसको लागि आइपिओ निष्कासन गर्ने भएको छ र यस कम्पनीले प्रति किताबता एक सय सोह्रका दरले चाहिँ पाँच लाख बहत्तर हजार जेरो पैँसठी किता सेयरसहितको आइपिओ लोकलको लागि निष्कासन गर्ने भएको छ र यस कम्पनीले नेपाली सेयर मार्केटमा हाइडो सेक्टरमा सेयर कारोबार गर्नको का लागि चाहिँ आइपिओ निष्कासन गर्न लागेको हो जसको लोकलको लागि आइपिओ खुल्ला भने दुई हजार असी असार चौबिस गतिबाट हुनेछ र त्यसपछि तपाईँहरूले यस कम्पनीको आइपिओ चाहिँ आवेदन दिन सक्नुहुनेछ र कहाँबाट आवेदन दिन सक्नुहुनेछ त्यस सम्बन्धी डिटेल भिडियो चाहिँ हामी पछि लिएर आउनेछौँ र त्यो लिङ्कहरू चाहिँ म भिडियोको डिस्क्रिप्सन पनि अवश्य राखिदिनेछु र यस कम्पनीको लोकल आइपिओ चाहिँ दुई हजार अस्सी साउन सात गतिबाट बन्द हुनेछ र त्यो समयभित्र सम्पूर्ण सेयरहरू बिक्री भएन भने चाहिँ यस कम्पनीले त्यो मिति लम्ब्याएर दुई हजार अस्सी साउन बाइस शा गतिसम्म चाहिँ पुर्याउन सक्नेछ अर्थात् शा? त्यो समयसम्म चाहिँ शा तपाईँहरूले आवेदन दिन सक्नुहुनेछ र यस कम्पनीको हाइपे रेटिङ भने ट्रिपल बी माइनस रहेको छ जुन चाहिँ केयर रेटिङ नेपाल लिमिटेडले दिएको हो र यो चाहिँ एक वर्षको लागि लागु हुनेछ र यो रेटिङ भनेको चाहिँ तपाईँहरूले यस कम्पनीको लागि मध्यम वर्गको जोखिम छ भन्ने बुझ्न सक्नुहुन्छ र सामान्यतया हाइड्रो पावर कम्पनीको लागि यतिको रेटिङ चाहिँ राम्रै मान्न सकिन्छ र यस कम्पनीको आइपिएससी म्यानेजर भने सिद्धार्थ क्यापिटल लिमिटेड रहेको छ जसले चाहिँ यस कम्पनीको आइपिए निष्कासन तथा बाँडफाड काम चाहिँ गर्नेछ दर्शबिनभने चर्चा गरौँ यस कम्पनीको लोकल आइपिओको कसले आवेदन दिन मिल्छ भन्ने सम्बन्धी र यस कम्पनीले आफ्नो आवनपत्रमा खुलाए अनुसार कास्की जिल्ला पोखरा महानगरपालिका वार्ड नम्बर तेह्र चौध छब्बिस र सत्ताइसका बासिन्दाहरूले यस कम्पनीको लोकल आइपिओमा आवेदन दिन मिल्नेछ जहाँ चाहिँ पूर्व पोखरा उपमहानगरपालिका वार्ड नम्बर तेह्र चौध अठार बाइस र लेखनाथ नगरपालिका वार्ड नम्बर दुईदेखि सातसम्म चाहिँ पर्ने गर्छ र त्यहाँका बासिन्दाहरूले चाहिँ यस कम्पनीको लोकल आइपिओमा आवेदन दिन सक्नुहुनेछ र यस सम्बन्धी थप जानकारी चाहनुहुन्छ भने चाहिँ तपाईँहरूले भगवती हाइड्रेपर डेभलपमेन्ट कम्पनीमा पनि सम्पर्क गर्न सक्नुहुनेछ अथवा यस कम्पनीको आइपिओ जर सिद्धार्थ क्यापिटल लिमिटेडलाई पनि सम्पर्क गरेर चाहिँ तपाईँहरूले थप बुझ्न सक्नुहुनेछ र फर्म पनि तपाईँहरूले त्यहीँ गएर चाहिँ पाउन सक्नुहुनेछ र यसै गरी भगती हाइड्रावर डेभलपमेन्ट कम्पनीले विदेशमा रहेका नेपालीहरूको लागि पनि पचासी हजार आठ सय दस किता सेयरसेटको आइपिओ निष्कासन गर्ने भएको छ जसको बेसरेट पनि प्रति किताब एक सय सोह्र रुपियाँ नै राखिएको छ र यो आइपिओ चाहिँ दुई हजार असी असार चौबिस कतिबाट बिक्री खुला हुने र दुई हजार असी साउ सात कतिभित्र चाहिँ तपाईँहरूले यस कम्पनीको आइपिओमा आवेदन दिइसक्नुपर्ने हुन्छ र तपाईँले अनलाइनबाट चाहिँ यस कम्पनीको आइपिओमा आवेदन दिन सक्नुहुनेछ र को को चाहिँ इलिजिबल रहेको छ भन्ने प्रश्न तपाईँहरूसँग हुनसक्छ जसको चाहिँ रेमिटेन्स खाता रहेको छ र पछिल्लो छ महिनामा तपाईँले पचास हजार अथवा सोभन्दा बढी चाहिँ उक्त रेमिटेन्स खातामा जम्मा भएको छ भने तपाईँले यस कम्पनीको आइपिओमा चाहिँ आवेदन दिन सक्नुहुनेछ अथवा फरेन कोटाको आइपिओमा चाहिँ जुनसुकी कम्पनीको आइपिओमा पनि तपाईँहरूले आवेदन चाहिँ सजिलैसँग दिन सक्नुहुनेछ दर्शबी नभने चर्चा गरौँ अरुण काबिली पावर लिमिटेडको राइट सेयर सम्बन्धी र यस कम्पनीले आफ्ना सेयरहरूलाई एक करोड पचासी लाख किता राइट सेयर दिने अनुमति पाएको छ जसको पेड अफ भ्याल्यु चाहिँ प्रतिकिता सय रुपियाँ रहेको छ र रहे यस कम्पनीको बुक क्लोज हुनुभन्दा अगाडि तपाईँहरूसँग जति किता सेयर हुन्छ त्यति नै चाहिँ तपाईँहरूले यस कम्पनीको राइट सेयर क्लेम गर्न सक्नुहुनेछ र यदि तपाईँहरूसँग यस कम्पनीको सहयोग किता रहेको छ भने तपाईँहरूले अर्को सह किता चाहिँ हजार रुपियाँमा किन्न सक्नुहुनेछ जबकि यो कम्पनी चाहिँ अलरेडी नेप्सेमा लिस्टेड कम्पनी रहेको छ र लेटेस्ट ट्रान्जेक्सन प्राइस चाहिँ यस कम्पनीको तिन सय बाहन्न रुपियाँ प्रतिकिता रहेको छ र पछिल्लो एक वर्ष यस कम्पनीको म्याक्सिमम सेयर प्राइस चाहिँ पाँच सय उन्नाइसमा पुगेको छ र तिन सय पचासी चाहिँ सबैभन्दा लोवर लिमिटमा चाहिँ यस कम्पनीको सेयर कारोबार भएको छ र हालचल यस कम्पनीले दस प्रतिशत बोनस सेयर पनि बाँडेको थियो त्यही भएर चाहिँ यस कम्पनीको प्राइस एडजस्ट भएर लोवर टर्मतिर चाहिँ चलिरहेको छ र यस कम्पनीको हालको चुक्ता मूल्य चाहिँ दुई दशमलव चार अर्ब रहेको छ जुन चाहिँ यस कम्पनीले राइट सेयर बेचिसकेपछि यदि पूर्ण रूपमा चाहिँ सब्सक्राइब हुन्छ भने तिन दशमलव आठ नौ अर्ब चाहिँ यस कम्पनीको चुक्ता पुँजी हुँदैछ र यस कम्पनीको राइट सेयर इस्यु म्यानेजर भने नोबेल इन्भेस्टमेन्ट ब्याङ्किङ लिमिटेड रहेको छ जसले चाहिँ यो राइट सेयर सम्बन्धी सम्पूर्ण कामहरू गर्नेछ र दसबिन यस कम्पनीको राइट सेयर कहिलेबाट बिक्री खुल्ला हुनेछ र त्यस सम्बन्धी कुनै पनि अफिसियल अपडेट आयो भने चाहिँ हामी तपाईँलाई कम्युनिटी पोस्टबाट अवश्य पनि जानकारी दिनेछौँ सो दसबिन आजलाई यति नै अब भिडियो तपाईँलाई कतिको जानकारीमूलक लाग्यो यदि मन पऱ्यो जानकारीमूलक लाग्यो भने कृपया यो भिडियो चाहिँ आफ्नो साथीभाइहरूलाई पनि सेयर गरिदिनु होला र यस्तै नेपाली सियर मार्केट र आइपिएस सम्बन्धी जानकारीमूलक भिडियोहरू चाहिँ हेर्न चाहनुहुन्छ भने हाम्रो युट्युब च्यानल मापिरि भ्युजलाई सब्सक्राइब गर्नुहोस् र साथमा रहेको बेलायकनलाई पनि दबाउन चाहिँ नभुल्नु होला सो दसबिन थ्याङ्क्स फर वचिङ दिस भिडियो